बनाउनु छ देश आफ्नै पौरखले, न झुक्ने छौं कसैका सामु, न फैलाउने छौं कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिशन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यहाँलाई यो प्रवासीहरूको राष्ट्रप्रेम कार्यक्रम मिशन बिल्ड नेपालमा। हामी निरन्तर छौं महाभूकम्पले दिएको धक्का अनि राज्यको कर्तव्य अनि त्यो भूकम्प पीडितहरूको नाममा उठाइएका आर्थिक र भौतिक सहयोगहरूको लेखाजोखा अनि खोज तलास। पुर्खाले बनाइदिए हामीलाई स्वयम्भूनाथ, पशुपतिनाथ र 5 तले दरबार अनि 55 झ्याल दरबार, बसन्तपुर दरबार। के छैन हामी कहाँ? पाल्पा दरबार। के छैन हाम्रो देशमा हामीलाई पुर्खाले दिएका सम्पत्तिहरू, पुर्खाले दिएका अस्तित्वहरू। तर आज हामी त्यही पुर्खाले दिएको अस्तित्व भत्किएको अवस्थालाई प्रदर्शन गरिरहेका छौं, तर भन्न सकिरहेका छैनौं कि हामी आफै गर्न सक्छौं, हामी आफै गर्छौं, यो हाम्रो हो, हामी नै गर्छौं, चाहिँदैन कसैको भिख, हामीलाई भए हुन्छ सम्मानपूर्वक दृष्टि। दर्शकबिन, हामी केन्द्रित छौं अझै पनि यही भूकम्पले दिएको व्यथा अनि त्यसबाट परेको पीडामा। अब म यहाँहरूलाई गोर्खा लैजानेछु। यहाँलाई केही हप्ता अगाडि हामीले गोर्खाको भ्रमण गराएका थियौं। फेरि पनि हामी गोर्खातिर केन्द्रित हुनेछौं, किनकि त्यहाँ राज्यले भने अनुसारको सुविधा पुगेको पनि छैन, सहयोग पुगेको पनि छैन। विदेशी संघ संगठनहरूले कति गरे त्यसको पनि लेखाजोखा गर्न नै बाँकी छ। केही प्रवासी नेपालीहरूले हात फैलाए पनि पर्याप्त मात्रामा भने त्यो पुगेको छैन। आउनुहोस् पहिला हेरौँ गोर्खामा के भएको थियो यो सानो जानकारी। गोर्खा जिल्ला नेपालको इतिहासमा एउटा अलग पहिचान बोकेको जिल्ला हो। नेपाल एकीकरण गर्ने अभियानको सुरुवात यही गोर्खाबाट भएको थियो। जति बेला 2224 राज्यहरू थिए, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह यही गोर्खाका राजा थिए। गोर्खाबाट सुरु गरेको एकीकरण अभियान पछि नै निर्माण भएको हो अहिलेको आधुनिक नेपाल, जसलाई अहिले नयाँ नेपाल पनि भन्ने गरिन्छ। वैशाख 12 गते आएको भूकम्पले नेपाल एकीकरणको थालनी गर्ने जिल्ला गोर्खालाई पनि नराम्ररी प्रभावित पार्यो। मृतकको संख्या 449, घाइतेको संख्या 952, पूर्ण क्षतिग्रस्त घर 59,527, पूर्ण क्षतिग्रस्त सरकारी भवन 227, पूर्ण क्षतिग्रस्त स्वास्थ्य चौकी 40, प्रभावित विद्यालय संख्या 495। भूकम्पको केन्द्र थियो बारपा। त्यही केन्द्रबिन्दुबाट करिब 7 किलोमिटर दूरीमा पर्छ सुन्दर नमकिन गाउँ। नमकिन गाउँ कसरी रह्यो भन्ने बारे पनि रोचक जानकारी गराए स्थानीयले। नम्की भनेको तामाङ भाषामा नम भनेको चरा र किन भनेको पानी पिउनु, अर्थात् चराहरूले आएर पानी पिउने ठाउँ भएकाले यो गाउँको नाम नमकिन भएको स्थानीय बताउँछन्। भूकम्प अघि आफ्नै संसार थियो नमकिनको। गाउँलेहरूको बीच आपसी सद्भावना, प्रकृतिले दिएको वरदान, मनमोहक प्राकृतिक दृश्य, गाउँले जीवनशैली, आफ्नै संसारमा रमाइरहेका नमकिनवासीहरूको वैशाख 12 को भूकम्पपछि होस हवास हरायो। नमकिन गाउँ होमस्टेका लागि पनि चर्चित थियो। गाउँको 11 परिवारले होमस्टे चलाएका थिए। ट्रेकिङ रुटका लागि भर्जिन एरिया मानिने नम्की गाउँ बिस्तारै पर्यटकका लागि आकर्षण केन्द्र बन्दै थियो। नम्कीबाट देखिने बुद्धको आकृति भएको मानिने बौद्ध हिमाल जान सकिने भएकाले पनि यो आकर्षक गन्तव्य थियो। नम्की पुग्ने बाटो पिच गर्नका लागि रेड बुकमा पारिसकिएको थियो। गाउँलेहरू योजना बुनिरहेका थिए गाउँलाई होमस्टेमा परिणत गर्ने, तर वैशाख 12 को भूकम्पले गाउँलेहरूको सपना नराम्ररी भत्काएको छ। होमस्टे सञ्चालन भएका 11 वटै घर भग्नावशेषमा परिणत भएको छ। नम्की गाउँमा मानिसहरूलाई मात्र घरबारबिन बनाएन भूकम्पले। होमस्टेका रूपमा रहेको तर अहिले भग्नावशेषमा फेरिएको स्थानमा मौरीको घर भने जस्ताको तस्तै कसले लैजाओस्, यो मौरीलाई कसले दियोस् राहत, कसले गरोस् उसको उद्धार। मानिसहरूले त टहरो बनाएर गए भत्केको यो घरलाई छोडेर, तर बिचरा मौरी कहाँ जाओस्, कसले उसलाई राहत दिने, को हो उसको सरकार, कसले उसलाई टहरो बनाइदिने, कुन देशमा बस्ने जस्ताको बाधा यहाँसम्म हो।
आज पनि हामी यही भूकम्पले छेदविच्छेद बनाएकै अवस्थामा केन्द्रित रहनेछौँ। फेरि पनि हामी तपाईहरुलाई लैजानेछौँ गोर्खातिर। गोर्खाको एउटा गाउँपछि अर्को, अर्कोपछि अर्को गर्दै करिब हामीले 10-12 दिन यसरी नै बितायौँ गोर्खामा। मिसन बिल्ड नेपालको टिमले हरेक ठाउँमा गहनताका साथ अध्ययन गर्ने कोसिस गर्यो। भूकम्पको धक्का, पहिरो अनि त्यसमाथि भारी वर्षा हुँदाहुँदै पनि हामीले केही हदसम्म सत्य तथ्य सङ्कलन गर्ने कोसिस पनि गरेका छौँ। जसरी हामीले यहाँलाई देखाएका थियौँ केही हप्ता अगाडि नम्की गाउँको बेथा, अब हामी तपाईहरुलाई लैजानेछौँ लुकुना गाउँ। यो गाउँ हेर्दा निकै सानो छ, वरिपरि पहाडले घेरिएको, तर साह्रै राम्रो। विभिन्न किसिमका फलफुल र तरकारी असाध्यै उत्पादन हुने ठाउँ। यदि त्यो ठाउँलाई सही तरिकाले विकास गर्न सकियो भने त्यहाँबाट हामीले तरकारी, फलफुल जस्ता धेरै चिजहरू उत्पादन गर्न सक्छौँ, जसले हामीलाई अरूको पर निर्भर हुनमा कम गराउन सक्छ। आउनुहोस् यहाँहरू पनि हामीसँगै त्यही लुकनातिर। लुकना गाउँ डाँडै डाँडाको बीचमा लुकेर बसेको सानो गाउँ, जहाँ 20-22 घर तामाङ बस्ती थियो। भूकम्पको मारबाट भने यो गाउँ लुक्न सकेन। गाउँका घरहरू चिरिएका छन्। मानिसले वर्षौं लगाएर कमाएको सम्पत्ति घरसँगै पुरिएका छन्। तर भूकम्पपछि यो गाउँमा कसैको ध्यान पुग्न नसक्दा स्थानीयहरू पीडित बनेका छन्। उनीहरूलाई प्रवासमा बस्ने नेपालीहरूले आएर सहयोग गरेका छन्। प्रवासी नेपालीले आफ्नो पीडामा सहयोग मार्फत मलम लगाएको उनीहरू बताउँछन्। जस्तो चाहिँ विदेशीबाट आएको भन्थ्यो। कति 18 पत्ता हो? 18 पत्तै हो। अनि यहाँ गाविस, आफ्नो गाविसदेखि 15,000 दिएको थियो। है राहत कसले दियो थाहा छ? यी विदेशीबाटै दिया हो। अनि अर्को त खोले दिएर। गाविसले दियो कि दिएन? गाविसले दियो। कति दियो? 15,000 पैसा दियो। अनि जस्ता कहाँबाट ल्याउनु भयो? तपाईहरुलाई विदेशीले दिएको कि किनेको? विदेशीले दिएको हो। यो विदेशीहरूले दिएको हो। कति दिएको थियो उनीहरूले? 18 पत्ता दिएको थियो। बाक्लो छ जस्ता? ठिकै छ। प्रवासमा बस्ने मनकारीहरूले आफूले सकेको सहयोग गरेका छन्। जो जहाँबाट जसरी तपाईहरुले यदि भित्र मनबाट सहयोग गरिरहनु भएको छ र हामीले रिपोर्टिङ गर्ने क्रममा यदि त्यो ठाउँको मान्छेहरूले, दाजुभाइहरूले, आमाबुवाहरूले तपाईहरुको नाम लिएन भने चित्त नदुखाउनुस्। भूकम्पहरूले उहाँको घर परिवारको मानसिक स्थिति नै हल्लाइदिएको छ। यहाँ धरती मात्र हल्लिएन, यहाँ भवन मात्र भत्किएन, यहाँ मन पनि भत्किएको छ, यहाँ मस्तिष्क पनि भत्किएको छ, सम्झना शक्ति कम छ, खाना कतिले खानुहुन्न, कतिले खाइ गर्नुहुँदो रहेछ। यो यति दयनीय अवस्थामा पुगिसक्नु भएको छ। तर बिस्तारै अहिले त्यो क्रम पनि कम हुँदैछ भनौँ, नर्मल लाइफमा उहाँहरू आउँदै हुन्छ। त्यसले गर्दा यदि तपाईँहरूको नाम नलिएको खण्डमा चाहिँ कृपया तपाईँहरू दुःख मन नगर्नु। तर सबै कहाँ सहयोगी मात्र हुन्छन् र? तमिलो पानीमा माछा मार्न पल्केकाहरू सहयोगका नाममा आफ्नो स्वार्थ पूरा गर्न पनि उद्धत छन्। होइन भने ती पीडितका नाममा संसारभर सङ्कलन गरिएको रकम पीडितसम्म पुग्ने हो भने के पीडितहरूले यस्तो कष्टकर जीवन बाँच्न पर्दैन थियो होला? करिब 2 दर्जन जिल्लाको पुनर्निर्माणका लागि विदेशी सामु हात फैलाउनु पर्दैन थियो होला? कतिपयले भने सहयोगका नाममा उठाएको रकममा बदमासी गरेको आशंका गरेका छन्। सरकारले यस्ता गतिविधिलाई नियमन गर्न सकेको छैन। अर्कोतिर काठमाडौँमा भूकम्प पीडितका लागि सरकारले धेरै सहयोग गरेको हल्ला चलाइएको छ। तर गाउँ पुग्दा अवस्था बिल्कुल फरक भेटियो। सरकारका तर्फबाट पीडितले केवल 15,000 रुपैयाँ मात्र पाएका छन्। उनीहरू भन्छन् 15,000 बाहेक खोइ अहिलेसम्म राज्यका तर्फबाट हामीले न केही पायौँ न कोही आए। सरकारबाट खै अहिलेसम्म तपाईँको त्यही धेरै क्षतिपूर्ति हो कि 15,000 पाएको थिएँ अस्ति गाविसबाट, त्यति हो। त्यो 15,000 के गर्नुभयो तपाईँले? मैले तपाईँको त्यहाँ माथि घर बनाएको छ। 15,000ले के गरौँ? भूकम्प पीडित खानलाई अन्न छैन, बस्नलाई घर छैन, लाउनलाई कपडा छैन। 15,000ले तत्कालका लागि केही दिनलाई पुग्ने खाद्यान्न बाहेक अरू गर्ज नटर्ने लुकुनावासीले बताए। 15,000 सरकारले दिने भनेर निर्णय गरेको थाहा छ? अनि दियो तपाईलाई? कसले दियो? सचिवले फोटो खिचेर दिएको थियो। त्यहाँ हिँड्नु छैन, पछि बुहारी गएको थियो, छुट्टिया थियो बुहारी, छुट्टिया भएर ल्याइदियो भनेर पठाइदिएको। के सरकारले विभिन्न नाममा जनतासँग कर उठाउने तर पीडामा पर्दा 15,000 मात्र दिएर छाडा टार्न मिल्छ? मानवताको नाताले पनि यो सरकारले गरेको नसुहाउँदो मजाक हो। राज्यले आफ्नै नागरिकमाथि यस्तो ठट्टा गर्नुलाई के भन्ने?
साँच्चै पीडितहरूप्रति सरकार गम्भीर हुन आवश्यक छैन त? उनीहरूको तत्काल भत्किएको घर पुनर्निर्माणमा सरकारको सहयोगको प्रतीक्षा गरिरहेका छन् भूकम्प पीडितहरू। के कर तिरेको राज्य, भोट दिएको ती प्रतिनिधिहरूप्रति यो आशा राख्नु ती भूकम्प पीडितहरूको मूर्खाइ हो? दशकविहीन भूकम्प पीडितहरू केवल चाउचाउ, चामल, तेल र नुन मात्र मागिरहेका छैनन्। उनीहरू मागिरहेका छन् पुनर्वासको लागि सहयोग। कमसे कम यस्तो अवस्थामा 1 वर्ष वा 2 वर्षलाई पुग्ने गरी यदि हामीले सहयोग गर्न सक्यौँ भने त्यसपछि त बहादुर छन् गोर्खालीहरू आफै गरिहाल्छन्। आफ्नो लागि कहिले अर्कालाई दुःख नदिने स्वभाव भएका हामी नेपालीहरू साँच्चीकै परेरै मात्र हात फैलाउन बाध्य भएका हौँ। तर यतिखेर सरकारले केवल 15,000 रुपैयाँ जस्ता किन्नको लागि वा जस्ता नै दिएर सहयोग गरेको बाहेक अरू कुनै पनि उपलब्धि हुन सकेको छैन। सुरुवाती दिनमा 2 लाख प्रति व्यक्ति दिने निर्णय गरे पनि अहिलेसम्म 1,85,000 कुन बाटोमा छ र कुन ठाउँमा छ यसको अत्तो पत्तो छैन ती भूकम्प पीडितलाई। न त्यहाँ गाविसमा सक्रिय रहेका गाविस सचिवलाई नै यसको जानकारी छ। अझ यसमाथि पनि अर्को ठुलो समस्या छ। सुकुम्बासीमा बसोबास गर्ने हाम्रा ती आफन्तहरू लाल पूर्जा नभएको कारणले 15,000 को सहयोगबाट मात्र वञ्चित छैनन्, कतिपय ठाउँमा राहत पाउन पनि उनीहरू वञ्चित भएका छन्। विदेशबाट जाने नेपालीहरूले गरेको सहयोग बाहेक सरकारबाट आउने वा अरू सङ्घ सङ्गठनबाट आउने सहयोगहरू उनीहरूको हात पुग्न नसकेको अर्को पीडा छ। यस विषयमा हामी तपाईहरुलाई अर्को श्रृङ्खलामा गहनताका साथ देखाउनेछौँ। यतिखेर हामीले हाम्रो आफन्तलाई परेको सहयोगमा मलम लगाएनौँ भने हामी फेरि के भन्ने भोलि गएर उनीहरूलाई। ठुला ठुला हामी कुरा गर्छौँ, हामी र नेतामा के फरक होला? र तिनै भूकम्प पीडितहरूको नाममा विश्वको कुना कुनाबाट आर्थिक सङ्कलन गर्नेहरू अहिले कता छन्? सुरुवाती दिनमा निकै हतारमा राहत वितरण गरे पनि अहिले सुनसान जस्तै देखिन्छ। खोइ उनीहरूको नाममा उठेको खरबौँ रुपियाँ यो खोज्नु पर्ने बेला हो, यो सोच्नु पर्ने बेला हो। यतिखेर हामीलाई हाम्रो देशले, हाम्रो देशवासी, हाम्रा आफन्तहरूले सहयोगको आशा हामी प्रति गरिरहेका छन्, विशेष गरेर गैर-आवासीय नेपालीहरूप्रति। गोर्खा नेपालको मानचित्रमा ऐतिहासिक दृष्टिले धेरै महत्त्वपूर्ण राख्ने जिल्ला हो। नेपाल एकीकरणको प्रारम्भ बिन्दु गोर्खालाई नै केन्द्रबिन्दु बनाएर गयो। विनाशकारी भूकम्प पनि। भूकम्पले गोर्खामा सयौंको ज्यान लियो, हजारौं घाइते भए भने लाखौंलाई घरबारविहीन बनायो। भूकम्पले गोर्खामा मचाएको ताण्डवले धेरैलाई मर्माहत बनायो। त्यतिखेर हामी गोर्खाको यो चिप्लेटी गाउँमा छौँ, जहाँ स्कुल पूर्ण रूपमा ध्वस्त भइसकेको छ। यो गाउँमा हामीले 2टा कुरा अलि फरक तरिकाबाट बुझ्यौँ। एउटा संस्थाले पनि आर्थिक सहयोग गरेको रहेछ भने अर्को गाविसबाट पनि नपाएको पनि होइन। तर कसले कति पायो भन्ने कुरा स्पष्ट भाषा पनि नदेखिने, सकेसम्म एकले अर्कोलाई लुकाउने किसिमको प्रवृत्ति बढी हावी भएको छ। हामी भन्छौँ करप्सन केवल सहरमा मात्रै छ, तर हामी देख्छौँ करप्सन गाउँमा पनि त्यत्तिकै छ, सहरमा भन्दा पनि। हामी यतिखेर छौँ मिसन बिल्ड नेपालको लागि गोर्खाको यो चिप्लेटी गाउँमा। भूकम्पले चर्काएका घरहरू उभिन त उभिएकै छन्, तर मानिसहरू घरभित्र जान सकेका छैनन्। छेद विच्छेद भए पनि ठिङ्ग उभिएका यी घरहरू भत्काउन सकेका छैनन् अझै स्थानीयहरूले। डर लागेर। अनि जस्तै तपाईँहरू गाउँलेहरू सबै मिलेर भत्काउन सक्नुहुन्न? सबैको फेरि यस्तो छ कि फेरि सबै डरले भत्काउन सकेन। भूकम्पले भत्काइदिए बरु ढुक्कै हुन्थ्यो, र आफू भत्काउनु जाउँ भने फेरि टिन उकाउनु पर्ने हजुर, त्यो बेला ग्राममा जान्छ भने डरले उकाउनु सकेको छैन। भूकम्पपछि गाउँ असुरक्षित भएको छ। उमेरले 84 पुगिसकेका वृद्ध समेत आफ्नो भत्किएको घरको भग्नावशेष पन्छाउँदै गरेका भेटिए। यही दृश्य छन् वृद्धहरूको, जुन दृश्यले मिसन बिल्डको टिमलाई निकै भावुक बनायो। अनि हजुरको घरै यही हो? अहिले ठिक छ। अनि अब यही ढुङ्गाकै घर बनाउने कि अरूको बनाउने? अब ढुङ्गाको नबनाउने। अनि यो ढुङ्गा केलाई त अब? वरिपरि पर्खाला पनि? ए राम्रो आइडिया ल, राम्रो। रोजगारी खोज्दै युवा विदेशिएका छन्। गाउँमा वृद्ध वृद्धा र बालबालिका महिला मात्र छन्। उनीहरू चाहेर पनि तत्काल पुनर्निर्माणमा लाग्न सक्ने अवस्था छैन। चासो दिनुपर्ने सरकार काठमाडौँमै अल्मलिएको छ। सरकारकै सुरक्षा निकाय समेत भनिरहेको छ गोर्खाका केही गाउँ असुरक्षित छन्।
जमिन धुजा धुजा भएर फाटेको छ। अब खास यो भूकम्प त गयो सर, भूकम्प गएपछि अब यहाँ खास मेन कुरो सुरुमा चाहिँ त अब तिरपालकै कुरो थियो होइन सर। अब तिरपाल पनि लब सबै ठाउँ पुगिसकेको छ। तिरपाल पनि यो क्षणिक समयलाई जति हो यो सधैँ उसलाई हुँदैन। यो घाम पानीले गर्दा धेरै खपात पनि हुँदैन। अहिले चाहिँ के छ भने अब गाउँघरमा अहिले चाहिँ के छ भने अहिले टिनहरू पनि अब चाहिँ टिनको लागि 15,000 पनि गाविसले वितरण गरेको छ अस्ति भर्खरको कुरो। अनि अरू कुरो चाहिँ अब यहाँ के छ भने अलिकति जोखिम अवस्था छ। मेन कुरो के छ भने चाहिँ अहिले पानी परिरहेको छ, पानीले गर्दाखेरि चिरेको छ, ठाउँ ठाउँमा हेर्नु छ बस्न नसक्ने अवस्थाहरू पनि छ कि ठाउँ ठाउँमा छ। त्यस्तो व्यक्तिहरू हामीहरूकोमा आइरहेको छ। अब हामीलाई चाहिँ अब माथि पनि यहाँले भनिदिइरहेको छ यस्तो यस्तो छ, यहाँ चाहिँ चिरेको छ, बस्न नसक्ने अवस्था आएर हेर्दै हुन्थ्यो। त्यो जुन हेर्ने उ छ नि संस्थाहरू तिनीहरूले चाहिँ मेन भनेको अब चाहिँ बर्खा सिजन लागिसकेको छ। अब कति अब माथि पहिरो आएर घर चाहिँ एकचोटि लाने होइन कुरो त्यो छ हेर्नुहोस्। तर जनप्रतिनिधि बनाउँदा सरकारका नायकहरू संविधान बनाउने नाममा ध्यान त्यतैतिर केन्द्रित गरिरहेका छन्। असुरक्षित गाउँका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने दायित्व सरकारकै हो। यस्तो कार्यमा भइरहेको ढिलाइले गोर्खावासीलाई चिन्तित बनाएको छ। सरकारबाट थाहा पत्तै छैन। अनि गाविस भने हेर्नु समय त आएन। स्थानीयहरू भन्छन् सरकार गम्भीर हुनु पर्यो। पुनर्निर्माण र पुनर्स्थापनाको कामलाई दलगत स्वार्थसँग नगास्न स्थानीयहरू खबरदारी गरिरहेका छन्। त्यति बेला योजना विकास सबै कुरा नेपालमा ल्यायो भने कि सबै बारीले भएन। यहाँ के भयो, यो विकास मेरो बारीले ल्यायो, यो विकास मेरो बारीले ल्यायो भन्ने भनाइ भयो। त्यो होइन, त्यो म मान्दैन है, त्यो म मान्दैन। नेपालको पाडी हो भने सबै बारीले यो हालले खायो भने यो मुखमा, यो हालले खायो भने यो मुखमा सबै कुरा विकास अन्तर्राष्ट्रिय मित्रतासँग हात जोडेर पनि राम्रो कलाहरू राम्रो चिजहरू नेपालमा ल्याउनुपर्छ है। हो त्यसलाई पाडी भन्छ है। गोर्खावासीको साझा प्रश्न छ सरकारसँग, कहाँ गयो पुनर्निर्माण प्राधिकरण? के भयो दाताको 6.5 खर्ब सहयोगको घोषणा? एउटा कल्याणकारी राज्य आश्वासन मात्र बाँडेर कसरी ढुक्कले बस्न सक्छ? यो प्रश्न गोर्खाका भूकम्प पीडितले सिंहदरबारलाई गरिरहेका छन्। अनि पीडितका आँखा भूकम्प जाना साथ आफ्नो नाममा संसारभर सहयोग उठाउनेहरू खोजिरहेका छन्। आखिर कहाँ गए ती? कता हराए? राहत र उद्धारका क्रममा केही सहयोग पाए पनि पुनर्निर्वास र पुनर्निर्माणको क्रममा भने सहयोग शून्यमा जान थालेको छ। जसले यी गाउँलेहरूको अनुहार देखाएर सहयोग मागेका छन् तिनले जवाफदेही त हुनै पर्छ। दर्शकबिन जसले जसरी जानेको छ, जसरी बुझेको छ उसले आफ्नो व्यथा त्यसरी नै व्यक्त गर्छ। बोल्न जान्नेले बोलेर, लेख्न जान्नेले लेखेर, भन्न जान्नेले भनेर, गाउन जानेले गाएर, रुन जानेले रोएर र केही नजान्नेले मौन बसेर आँखाबाट आँसु सार्दै आफ्नो पीडाहरू व्यक्त गरिरहेको छ। गोर्खा जिल्लाको विभिन्न गाउँ जाने क्रममा हामीले यस्तै व्यथा र यस्तै पीडा देख्यौँ। कसैले कविताको लयमा आफ्नो व्यथा सुनाए त कसैले गीतको लयमा आफ्नो व्यथा पोखे। यस्तै थियो लुकना गाउँमा। पहाडको यो बीचमा सानो लुकेको जस्तो सानो गाउँ। झट्ट कसैको आँखा नपर्ने तर एकदम सुन्दर असाध्यै राम्रो फलफुल र तरकारी फल्ने रहेछ यहाँ पनि। यहाँ लुकनावासीहरूले आफ्नो व्यथालाई कवितामा मात्र पोखेनन्। ती लुकनावासीहरूको भूकम्प पीडितले दिएको व्यथालाई 2 जना युवतीहरूले गीत गाएर आफ्नो व्यथा पनि पोखेका थिए। भूकम्पले विनाश मात्र ल्याएन, गोर्खाका युवाहरूको मन पनि नराम्ररी हल्लाइदियो। भूकम्पले दिएको पीडा र चोटहरूलाई अझ बिर्सिन सकेका छैनन् गोर्खाले। बिर्सिउन् पनि कसरी? आफ्नो आफन्त खोसेको छ, सन्तान लुटेको छ, खाने गाँस छैन, बस्नलाई बास छैन। गोर्खाका धेरै मानिसहरूले आफ्नो हाँसो खुसी गुमाएका छन्। छ त पीडा, चोट अनि अभाव। आखिर गोर्खाली नहुन्, आफूलाई सम्हाल्ने कोसिस त छ नै। उनीहरू भूकम्पले वर्षौंसम्म पनि नपुरिने गरी दिएको चोट बिर्साउन केही युवाहरू आफूलाई यसरी पोखिरहेका छन्। 2072 साल वैशाख 12 गतेको दिनमा 2072 साल वैशाख 12 गतेको दिनमा सुन्दर प्रकृतिको जन्मभूमि मरुभूमि भयो एकैछिनमा। सुन्दर प्रकृतिको जन्मभूमि मरुभूमि भयो एकैछिनमा। हजारौंको लास हजारौंको भयो वनवास, हजारौंको लास
हजारौँको भयो वनवास, हजारौँको भौतिक साधन ध्वस्त करोडौँको नाश, हजारौँको भौतिक साधन करोडौँको नाश। गोर्खा भूकम्प होइन त मूर्ख भूकम्प होस्, गोर्खा भूकम्प होइन त मूर्ख भूकम्प होस्। कुखुराले उपियाँ टर्के झैँ कति भुरभुर गर्छस्, कुखुराले उपियाँ टर्के झैँ कति भुरभुर गर्छस्। कतिलाई टुहुरा बनाए कतिको कोख रितियो, कतिलाई टुहुरा बनाए कतिको कोख रितियो। सक्छौ भने आओ सामु, दयालु दाताहरूको हात उठिसक्यो। जोसँग जे जति क्षमता छ उनीहरू त्यही मार्फत व्यक्त गरिरहेका छन् आफ्ना पीडा। कोही कविता त कोही गीत मार्फत भूकम्पले दिएको पीडा पोखेर मन हल्लुका पारिरहेका छन्। गोर्खाका भूकम्प पीडितले मिसन बिलको टिम पुग्दा यसरी आफ्नो पीडा पोखे। 72 साल वैशाख महिना 12 गते शनिबार बिहान, कोही गए टुरो कोहीको काँक्री तो कतिको भयो एकै ठाउँ चिहान। कोही भए टुरो कोहीको काँक्री तो कतिको भयो एकै ठाउँ चिहान। नसोचेको भूकम्प गइदियो इतिहासको कालो दिन भइदियो। नसोचेको भूकम्प गइदियो इतिहासको कालो दिन भइदियो। इतिहासको कालो दिन भइदियो। विभिन्न देशको सहयोग छ खै कसले पाछ कसैलाई थाहा छैन। मरेका मरे बाँचेका रोछन् पीडितको राहत पीडितले पाछैन। मरेका मरे बाँचेका रोछन् पीडितको राहत पीडितले पाछैन। हालिहाल्यो दैवले छैन पीडित माथि राजनीति नखेला। हालिहाल्यो दैवले छैन पीडित माथि राजनीति नखेला। पीडित माथि राजनीति नखेला। घाँस पनि लयो बास पनि लयो नेपालीको त सर्वस्व लयो नि। कति छन् घाइते बेपत्ता छन् कोही हजारौँ हजार ज्यान पनि गयो नि। पीडितहरू आफूलाई सम्हाल्ने कोसिस गरिरहेका छन्। यस्तो पीडामा पनि आफै सम्हालिने साहसले नै होला संसारभर बहादुरको परिचय बनाएको छ गोर्खालीले। तर के यो भूकम्पले दिएको पीडामा मल्लम लगाउने दायित्व बोकेर शासन सञ्चालन गर्नेहरू केही नगरी बस्न मिल्छ? आफ्ना लागि कोही नभएको महसुस गरिरहेका गोर्खा बिस्तारै बेहुली अन्माएपछिको आँगन चाहिँ सुनसान हुँदै गएको छ। गोर्खामा फेरि पुरानै खुसी फर्काउन सहयोगी हातहरू पर्खिरहेका छन्। जसले बैंक ब्यालेन्स गर्न सकेको थियो, जसको विभिन्न ठाउँमा जग्गा जमिन र घरहरू थिए, उनीहरूले पीडा भोग्दा भोग्दै पनि आफूलाई सम्हाल्ने कोसिस धेरै गरेका छन्। धेरैले आफूले आफूलाई सम्हाल्ने प्रयास भइसकेको पनि छ, गरेका पनि छन् बहादुर गोर्खाली नेपालीहरूले। तर जसको नाममा लाल पूर्जा छैन, जसको नाममा आफ्नो जग्गा छैन, उनीहरूले कतैबाट पनि सहयोग पाउने सम्भावना रहेन। न सरकारले उनीहरूलाई सहयोग गर्छ, लाल पूजा नभएको कारण देखाउँदै उनीहरूलाई 15,000 को सहयोग गर्न पनि सक्दैन। यति मात्र होइन, सरकारले बाँडेको राहत र टेन्ट पनि उनीहरूको हातमा पुगेन। कारण थियो उनीहरूसँग लाल पूर्जा नै छैन। यस्तो अवस्थामा हामी गैरआवासी नेपालीहरूले सोच्नुपर्छ, बुझ्नुपर्छ के उनीहरूको नाममा लाल पूजा छैन भन्दैमा उनीहरू नेपाली होइनन्? यदि उनीहरू नेपाली नभए पनि यदि भूकम्पले उनीहरूलाई चोट दिएको छ भने उनीहरू मानव त हुन्। पहिलो धर्म मानवता हो, नागरिकता होइन। तर सरकार मानवता त परै जाओस्, आफ्नै देशको नागरिक जोसँग नागरिकता छ तर लाल पूर्जा छैन, त्यतिकै भरमा पनि सहयोग गरिरहेको छैन। गम्भीर भएर सोच्नुहोस् तपाईहरू जो आर्थिक सहयोग जुटाइराख्नु भएको छ, जो सबै पैसा खर्च गरिसक्नु भएको छैन, विचार गर्नुहोला। यदि यो बेलामा तपाईले सहयोग गर्नु भएन भने तपाईले उनीहरूको नाङ्गो छाती र उनीहरूको पीडा प्रदर्शन गरेर उठाएको रकमको औचित्य के? एक दिन तपाईको आत्माले त तपाईलाई सोध्ला हामी पनि सोध्ने छौं।
यति भन्दै आजको यो श्रृङ्खलाबाट म लगायत मलाई यतिखेर सघाउनु हुने सम्पूर्ण मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।